दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो बिहानी संवादको अर्को नवीनतम श्रृङ्खलामा हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई थाहा छ, हामी बिहानी संवादमा एकजना व्यक्तिसँग कुराकानी गर्छौँ, उहाँसँगको पृष्ठभूमिका कुराहरू अथवा उहाँले गर्दै आइरहनुभएका कामहरूको विषय। यो विशेष गरी कार्यक्रममा यही विषय भन्ने हुँदैन, जुनसुकै विषय पनि हुन सक्दछ। विशेष गरी राजनीतिक, अर्थशास्त्रका कुराहरू होस् अथवा सामाजिक सांस्कृतिक कुराहरू, कला साहित्य सङ्गीतका कुराहरू होस् अथवा शिक्षा संस्कृतिका विषयहरूमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। यो बिहानी संवादलाई केही जानकारीमूलक बनाउने अथवा केही शिक्षामूलक, अलिकति केही चेतनामूलक, उत्प्रेरणामूलक बनाउने हाम्रो प्रयास रहने गर्दछ र यो कुराकानीले तपाईँलाई कहीँ न कतै फाइदा पुग्छ भन्ने हामीलाई विश्वास छ। त्यसअनुसारले हामीले त्यस प्रकारका अतिथिहरूलाई स्टुडियोमै बोलाएर तपाईँहरूको माझमा ती कुराहरू गर्ने गर्दछौँ। आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। विशेष गरी लुम्बिनी प्रदेश सरकारले बाँके र बर्दिया दुईवटा जिल्ला हेर्ने गरी एउटा कार्यालय स्थापना गरेको छ, जो चाहिँ सामाजिक विकास डिभिजन कार्यालय हो। र यी कार्यालयका प्रमुख आज हामीसँग हुनुहुन्छ रामकरण पाल। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, आउनुहोस् आजको कुराकानीलाई सुरुवात गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। हजुरको ठिक छ? कतिको व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, कतिको कसरी चलिरहेको छ दिनचर्या अहिले? आजभोलि अब भर्खर कार्यक्रम आउँदैछ, व्यस्त, एकदमै व्यस्त पनि छैन, फुर्सद पनि छैन, कार्यक्रम सञ्चालनको क्रममा छ, ठिकै छ। तपाईँको आफ्नै व्यक्तिगत अनुभवबाट पनि सुरु गरौँ। तपाईँ चाहिँ अब कृषिको क्षेत्रमा पनि काम गर्नुभयो, शिक्षाको क्षेत्रमा काम गर्नुभयो र अहिले तिनै विषयहरूलाई अझ स्पेसिफिक रूपमा चाहिँ लुम्बिनी प्रदेश सरकारले तपाईँलाई दुईवटा जिल्ला हेर्ने गरेर एउटा जिम्मेवारी दिएको छ। सामाजिक विकास डिभिजन कार्यालयको प्रमुख भएर तपाईँले काम गरिराख्दाखेरि चाहिँ हिजोको शिक्षा क्षेत्रको काम गर्दा र अहिले पनि शिक्षाका विविध कार्यक्रमहरूमा तपाईँले काम गरिरहनु भएको छ। हिजोको र आजको अनुभव चाहिँ कस्तो छ? सरसर्ती सुनाउन। अब विगतका दिनमा हाम्रो यो शिक्षा क्षेत्रलाई जिल्लागत रूपमा जिल्ला शिक्षा कार्यालय मार्फत चाहिँ हेर्ने गरिन्थ्यो। जब यो संहिता आयो अनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरू स्थापना भए, अनि त्यो क्रममा अब अहिलेको हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालयले प्रदेश सरकार अन्तर्गत रहेर शिक्षा क्षेत्रमा, खेलकुद क्षेत्रमा काम गर्दै आएको छ। यसरी हाम्रो अहिलेको संरचनागत रूपमा हेर्दाखेरि लुम्बिनी प्रदेशमा शिक्षा तथा खेलकुद मन्त्रालय मुकाम बुटवलमा छ अहिले, अनि शिक्षा तथा सामाजिक विकास निर्देशनालय भालुबाङ दाङदेउखुरीमा छ, अनि त्यही अन्तर्गत रहेर 6वटा डिभिजनहरू लुम्बिनी प्रदेशमा छन्। दुईवटा जिल्ला हेर्ने गरी त्यसरी स्थापना भएका छन्। त्यो 76 साल मन्सिर 10 को सेरोफेरोमा 6वटै डिभिजन स्थापना भएका हुन्। त्यसै क्रममा चाहिँ हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालय नेपालगञ्ज बाँके पनि 76 साल मन्सिर 10 गते स्थापना भयो, अनि त्यही 76 साल मन्सिर 15 गतेदेखि, त्यही स्थापना भएदेखि नै म यो कार्यालयमा कार्यरत छु। अनि यसले शिक्षा क्षेत्रमा प्रदेश सरकारले दिएको जिम्मेवारी एकदमै चाहिँ राम्रो गर्दै आएको छ। यसको प्रभाव चाहिँ एकदम सकारात्मक छ। यसले भौतिक, शैक्षिक गुणस्तर, त्यो अब भनौँ मानवीय शक्तिहरूमा चाहिँ क्षमता विकास, शिक्षक कर्मचारीहरूमा क्षमता विकास, विषयगत फोकस, गणित र विज्ञानका विषयहरूमा पनि थप सुधार जस्ता कुराहरू गर्दै आएको छ। जस्तो यो संहिताको अहिले हामी कार्यान्वयनको चरणमा छौँ। संहिता अगाडि र अहिलेको यो स्थितिलाई चाहिँ थोरै मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि चाहिँ हाम्रो शिक्षामा काम गर्ने जुन शैली छ, संरचना छ, नीति छ, नियमहरू छन् अथवा हाम्रो जुन परिपाटी छ, त्यो चाहिँ कतिको परिवर्तन आएको छ? यो विषय चाहिँ अहिलेको यो संहिताले प्रभाव त एकदमै पारेको छ, किनभने सरकार टाढा हुन्थ्यो भने अहिले सरकार एकदम नजिक भइसक्यो। किनभने स्थानीय सरकार गाउँमै छ, घरमै छ, अनि प्रदेश सरकार पनि नजिकमै छ। अब सङ्घीय सरकार बरु केन्द्रमा भए पनि, काठमाडौँमा भए पनि, उसका अरू शाखाहरू पनि हरेक जिल्लामा, अरू ठाउँमा पनि छन्। पहिला चाहिँ अब अलिकति केन्द्रीकृत जस्तो थियो, जिल्ला केन्द्रीय जस्तो थियो भने अहिले चाहिँ त्यो एकदमै गाउँमै पुगेको छ। त्यो एउटा छ। तर अब अहिले चाहिँ यो नयाँ भए हुनाले अहिले व्यवस्थित हुँदैछ। त्यो अब पहिलाको जस्तै एकदमै व्यवस्थित हुन सकेको छैन, किनभने कार्यालयहरूको चाहिँ भनौँ अब भवनहरूको समस्या छ, कर्मचारीको समस्या छ, अब बजेटकै पनि अब अभाव हुनसक्छ। यसरी यो अहिले नयाँ भएको हुनाले अलिकति भनौँ व्यवस्थित हुन बाँकी छ, नत्र यसको प्रभाव धेरै राम्रो छ। जस्तो तपाईँलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियका धेरै कुराहरू थाहा छन्, किनभने यो शिक्षाको क्षेत्रमा तपाईँ
तपाईँले काम गरेकै लामो वर्ष भइसकेको छ। हाम्रो नेपालको शिक्षा प्रणाली अन्तर्राष्ट्रिय स्तरको छैन अथवा त्यो प्रकारको गुणस्तरीय छैन भनेर बेला बेलामा चर्चा हुने गर्दछ कि हामी त्यस्तो प्रकारको हामी कमजोर स्थितिमा छौँ कि त्यो कुराहरू मान्छेले नबुझेको हो कि अथवा कस्तो छ यो विषय सरसर्ती? यो म त अरू अब यस्तै छिमेकी राष्ट्रहरूकै शिक्षालाई हेर्ने हो भने त्यहाँभन्दा हाम्रो शिक्षा धेरै अगाडि छ, म त्यसरी लिन्छु। तर यहाँ समस्या के छ, शिक्षक, विद्यार्थी, अभिभावक हामी सबै इमान्दार भइदिनुपर्छ र छन् पनि, कहीँ थोरै मात्रामा होला, कहीँ कमजोरी होला, नत्र त हाम्रो नेपालको शिक्षा प्रणाली धेरै राम्रो छ। अब त्यही हो कि अब इमान्दारी गरेनन् भने विद्यार्थी राम्रोसँग पढ्दिएन, अभिभावकले बच्चालाई हेर्दिएन, शिक्षकले आफ्नो इमान्दारी पुरा गर्दिएन भन्ने मात्रै हो, नत्र त हाम्रो नेपालको शिक्षा प्रणाली कम छैन, एकदमै राम्रो छ। ओके, जस्तो यो अब तपाईँ कार्यालयमा आइसकेपछि यो कार्यालय स्थापना कालदेखि नै तपाईँले प्रमुख भएर काम गरिरहनु भएको छ। बितेका वर्षहरूको कार्यकाल चाहिँ तपाईँको कस्तो रह्यो? आफैले आफ्नै काम चाहिँ मूल्याङ्कन गरौँ न यसमा। यो अब हाम्रो शिक्षा तथा खेलकुद मन्त्रालय अहिले बुटवल छ, त्यसै अन्तर्गत त्यो मन्त्रालय सहित हाम्रो 9वटा निकायहरू छन् अहिले प्रदेश सरकारको लुम्बिनी प्रदेशको शिक्षा हेर्ने गरी। अब शिक्षा भनेपछि शिक्षा, खेलकुद, तालिम सबै कुरो जोडिया छ। हाम्रो तालिम केन्द्र पनि भैरवामा छ, शिक्षा तालिम केन्द्र, त्यो पनि हाम्रो मन्त्रालय अन्तर्गत छ। निर्देशनालय भालुबाङ छ, 6वटा डिभिजन कार्यालयहरू छन्। अनि यो 9वटै निकायमा हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालयले 3वटा आर्थिक वर्ष पार गर्दासम्म पहिलो वर्षको कुरा गर्दाखेरि झन्डै हाम्रो 97% चाहिँ प्रगति थियो। दोस्रो वर्ष जाँदाखेरि 94% जति थियो। अनि गत वर्ष जाँदाखेरि अब भनौँ 93%, 97, 93 अहिले आएर अब तेस्रो आर्थिक वर्ष गयो। मैले सुरुबाट फेरि भने 97%, 93% अहिले आएर 91% प्रगति गरेका छ। र यो हाम्रो 9वटै निकायमा प्रयास चाहिँ सबैले राम्रै गरेका छन्, तर यो डिभिजन कार्यालय पनि आफ्नो स्थान चाहिँ अव्वल कायम गरेका छ, कार्य सम्पादनमा अगाडि नै छ। यो कार्यालयको नाम पहिलोपटक सुन्ने मान्छेहरू पनि धेरै हुन्छन् होला, अथवा हाम्रो श्रोताहरू, दर्शकहरू होइन, अब यो कार्यालयसँग सम्बन्धित व्यक्तिहरू पनि पहिलोपटक यो कार्यालयको नाम सुनेका हुन सक्दछन्। यो कार्यालय चाहिँ कस्तो प्रकारको कार्यालय हो, यसले चाहिँ के सेवा दिन्छ भन्ने विषयमा छलफल? यो हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालय म भने 76 साल मङ्सिर 10 को सेरोफेरोमै भनौँ अगाडि पछाडि 10-5 दिन अगाडि पछाडि 6वटै डिभिजन कार्यालयहरू स्थापना भए। त्यसै क्रममा हाम्रो यो सामाजिक विकास डिभिजन कार्यालय पनि त्यही मङ्सिर 10 मै स्थापना भएर अहिलेसम्म त्यो सञ्चालनमा छ। अनि पहिलो र दोस्रो स्थापना भएको वर्ष र अर्को वर्ष त्यसमा चाहिँ हाम्रो शिक्षातर्फ, त्यसपछि गएर खेलकुद, अनि महिला बालबालिका ज्येष्ठ नागरिकतर्फको र श्रम रोजगारतर्फको कार्यक्रमहरू चले। 2 आर्थिक वर्षमा त्यसरी चल्यो। अनि गएको आर्थिक वर्षमा हाम्रो अहिलेको लागि गएको आर्थिक वर्षमा शिक्षातर्फ र खेलकुदतर्फ मात्रै कार्यक्रमहरू सञ्चालन भए। अनि अब गएका वर्षहरूमा, अगाडिका वर्षहरूमा चाहिँ त्यो व्यापक कार्यक्रमहरू थिए। त्यसमा चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिकमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू, सशक्तिकरणका, सहयोगका कुराहरू हुन्थे। श्रम रोजगारसित सम्बन्धित चाहिँ सिपमूलक तालिमहरू पनि सञ्चालन भए। तर यो अहिले भर्खर गएको आर्थिक वर्षमा हाम्रो शिक्षातर्फ र खेलकुदतर्फ मात्रै कार्यक्रमहरू भए। अनि यसमा हाम्रो बाल विकासदेखि क्याम्पससम्मै कार्यक्रमहरू सञ्चालनमा छन्। अनि बाल विकासको हकमा पनि नमुना बाल विकास स्थापना गर्ने, अनि नमुना बाल विकासका लागि कक्षा कोठाहरूको व्यवस्थापनका कार्यक्रमहरू, त्यसपछि विद्यालय क्षेत्रमा गएर थप विद्यालय क्षेत्रहरूको हकमा 12 सम्मै भनौँ, त्यसमा हाम्रा विभिन्न किसिमका चाहिँ आवश्यकता अनुसार कक्षा कोठा निर्माण, प्रयोगशाला निर्माण, त्यसपछि चाहिँ विज्ञान प्रयोगशालाहरूको स्थापना, पुस्तकालयको स्थापना, खानेपानी, खेल मैदान, यस्तै चाहिँ विभिन्न किसिमका भनौँ यसरी निर्माणका कार्यक्रमहरूसँगै फेरि गएर चाहिँ स्टेम भन्ने एउटा चाहिँ हाम्रो विज्ञान, गणित र विज्ञान विषयलाई चाहिँ एकदमै फोकस गरेर नतिजा सुधारसित सम्बन्धित अब जोड्ने गरी चाहिँ कार्यक्रमहरू पनि व्यापक रूपमा सञ्चालन भए, जसबाट चाहिँ विज्ञान र गणितप्रति विद्यार्थीहरूको र प्राविधिक शिक्षातर्फ पनि विद्यार्थीहरूको अलिकति लगाउ हुने, त्यसप्रति चाहिँ अब त्यसको फाइदाहरूको बारेमा जानकारी हुँदै अगाडि बढ्ने जस्ता कार्यक्रमहरू सञ्चालन भए। यसरी अनि त्यसको साथसाथै लास्टमा हाम्रो विद्यालय र शिक्षकहरूलाई उत्कृष्ट पुरस्कारहरूका कार्यक्रमहरू सम्पन्न भए। यसरी चाहिँ विविध कार्यक्रमहरू चाहिँ सञ्चालन हुँदै हाम्रो विद्यालय क्षेत्र बाल विकासदेखि 12 सम्म चाहिँ सञ्चालन भयो, कार्यक्रमहरू सञ्चालन भयो। फेरि हाम्रो सामुदायिक क्याम्पसहरूको हकमा पनि पर्खाल भयो, शौचालय भयो, पुस्तकालयहरू भए, यस्ता कार्यक्रमहरू पनि सम्पन्न भए। अनि यसरी चाहिँ हाम्रो फेरि यसको साथसाथै विद्यार्थीहरूलाई यो शिक्षाप्रति आकर्षण गर्नको लागि कक्षा 11 र 12 मा विज्ञान विषय पढ्ने छात्राहरूको लागि सबैले छात्रवृत्ति छ।
सबैलाई चाहिँ 10,000 मासिक वार्षिक 10,000 को दरले जतिको निवेदन आया छ सूचना अनुसार सबैले चाहिँ यो हाम्रो लुम्बिनी प्रदेशभरि पाएका छन्। सबै विद्यार्थीहरूले त्यो छात्रवृत्ति त्यो त्यसरी 11-12 मा शुद्ध विज्ञान विषय पढ्ने सामुदायिक भनौँ हाम्रो विद्यालयको हकमा सामुदायिक विद्यालयबाट मात्र लिएछ। त्यसरी सबैलाई छात्रवृत्ति दिएछ। त्यसपछि मुक्त कमैया कमलाहारी दलित मुस्लिम छात्राहरूलाई पनि यो सामुदायिक हाम्रो सामुदायिक विद्यालयमा 11-12 मा जुनसुकै विषय पढ्ने सबै छात्रलाई छात्रवृत्ति दिएछ। यो वर्ष अहिले गएको आर्थिक वर्षमा प्रति चाहिँ विद्यार्थी चाहिँ 8,000 को दरले त्यसरी छात्रवृत्ति दिएछ। त्यसपछि गएर फेरि आङ्गिक क्याम्पसमा अथवा सामुदायिक क्याम्पसमा विज्ञान विषय लिएर बिएससी पढ्ने छात्रहरूलाई पनि 25,000 को दरले चाहिँ छात्रवृत्ति दिएछ। जतिको चाहिँ निवेदन आएछ सबैलाई दिएछ। त्यसै गरी मुस्लिम छात्र भयो अनि मुस्लिम कमलाहारी छात्राहरूलाई पनि छात्रवृत्तिका कार्यक्रमहरू दिएछ। विपन्न लक्षित केटा अथवा केटी क्याम्पस लेभलमा स्नातकोत्तर पढ्नेहरूलाई पनि छात्रवृत्ति दिएछ। यसरी छात्रवृत्ति मार्फत पनि शिक्षातिर आकर्षण बढाएको छ। यो ठुलो लगानी देखियो होइन। त्यसो भए यो त्यो लगानी अनुसारको प्रतिफल अथवा यो लगानी अनुसारको ती विद्यार्थीहरूले आफूमा इम्प्रुभ गरेको अथवा प्रगति हासिल गरेको त्यस्तो अवस्था चाहिँ कस्तो छ? त्यसको अवस्था हामीले चाहिँ यसरी विद्यालय र क्याम्पसहरू जाँदाखेरि त्यसप्रति आकर्षण बढेको विद्यार्थीहरू चाहिँ त्यो घरमा बसेका विद्यार्थीहरू पनि क्याम्पसमा भर्ना भएका अनि यसरी चाहिँ अब भनौँ यसले चाहिँ विद्यार्थीलाई चाहिँ अगाडि तानेको छ। शिक्षातिर चाहिँ शिक्षाको महत्त्व देखाउँदै अगाडि बढाउने प्रयास गरेको छ। यो छात्रवृत्तिले चाहिँ त्यो तहमा विद्यार्थीहरूले पढ्न सक्ने प्राप्त हुन्छ कि हुँदैन त्यो प्रकारको छात्रवृत्ति चाहिँ? अझ जस्तो जुन तपाईँले छात्रवृत्ति प्रदान गर्नुहुन्छ त्यो छात्रवृत्तिले मात्रै उनीहरूले पढ्न सक्ने त्यो पुग्छ कि पुग्दैन अथवा अरू बाँकी पनि खर्च लाग्छ? यसले सहजता ल्याउँछ। एकदमै 100% पुर्याउने कुरो त भएन, तर चाहिँ धेरै जसो विद्यार्थीहरू त्यो शुल्क तिर्नै पर्ने ठाउँमा त्यसैले हेल्प गरेको छ। तिर्नलाई हेल्प केही पर्सेन्ट चाहिँ 100% नभए पनि त्यो केही पर्सेन्ट त पक्कै सहज भएछ, सहयोग भएछ। पक्कै पनि जस्तो अब शुल्क तिर्नुपर्ने ठाउँहरूमा अलिकति सहज हुने नै भइहाल्यो। त्यसले गर्दाखेरि विशेष गरी समाजको अलिकति सीमान्तकृत भनिएका जाति वर्ग समुदायका मानिसहरूले चाहिँ तिनी छात्रछात्राहरूलाई चाहिँ सहज रूपमा शिक्षा लिन सक्ने वातावरण चाहिँ बनेको छ। अब यो तपाईँले अगाडि एक दुईवटा कुरा चाहिँ दोहोऱ्याइरहनु भयो कि जस्तो विज्ञान र गणितको जुन शैक्षिक सुधारको लागि तपाईँले अत्यन्तै महत्त्वपूर्ण तरिकाले अलिकति विशेष प्राथमिकताका साथमा काम गरिरहेका छौँ भनिरहनु भएको छ। यो आवश्यक चाहिँ किन छ? विज्ञान र गणितमा नै तपाईँहरू किन फोकस हुनुभएको छ? सरकारको नीति चाहिँ किन यस्तो? यो विज्ञान र गणितमै सबैले चाहिँ त्यसलाई अप्ठ्यारो फिलिङ गरेको विषय भनेर भन्छन्, तर वास्तवमा सबैभन्दा राम्रो र धेरै नम्बर ल्याउने विषय हो एकदम। अनि फेरि त्यो विज्ञान र गणितमा राम्रो गर्ने जनशक्ति जहिले पनि असल राष्ट्र सेवक बन्नमा उसलाई र आय आर्जनमा चाहिँ धेरै टेवा पुर्याउँछ। अब अरू विषयले नहुने होइन, अरू विषयले पनि चाहिँ अरू विषयको ज्ञान भएन भने पनि अधुरो हुन्छ, तर गणित र विज्ञानले सोझै टेक्निकल लाइनतिर लैजान्छ र त्यो गणित र विज्ञान पढेकै विद्यार्थीहरू अक्सर डाक्टर, इन्जिनियर, कृषि विज्ञ, वन विज्ञ, भेटनरी डाक्टर यस्तै यस्तै चाहिँ टेक्निकल एजुकेसनतिर जाने त्यसको बाटो नै त्यही हो। यदि त्यो भएन भने त्यहीँनिर बाटो रोकिन्छ अनि त्यो विषयमा राम्रो भयो भने त्यो लाइनमा जान सक्छन् र एउटा कमाएर खान सक्ने, एउटा अरू चाहिँ आय आर्जन गर्न सक्ने, आफै चाहिँ व्यापार व्यवसाय आफै गर्न सक्ने, देशलाई अझ बढी सेवा दिन सक्ने, आफू पनि एउटा सक्षम हुन सक्ने विषय हो। त्यो एउटा एकदमै बलियो बनाउने विषय हो। त्यसैले गर्दा फेरि कस्तो छ कि त्यो झन्डै 20-30% मात्रै विद्यार्थीहरू चाहिँ गणित र विज्ञानमा एकदमै शुद्ध किसिमले पास हुने, अरू जम्मै धेरै जसो फेलतिर हुने अथवा एकदमै कम नम्बर आउने। अनि फेरि त्यही विषयमा कम नम्बर आयो भने पनि 11-12मा फेरि पढ्न नसक्ने, कक्षा 10मै चाहिँ त्यो 11-12मै रोकिदिने भयो। अनि फेरि चाहिँ हाम्रो यो राम्रो चाहिँ जनशक्ति उत्पादन गर्नको लागि जुन टेक्निकल एजुकेसनतिर जानको लागि त्यो माध्यम नै त्यही हो। गणित र विज्ञान चाहिँ एकदमै राम्रो भयो भने त्यो विद्यार्थी त्यतातिर जान्छ। यदि त्यो विषय राम्रो भएन भने अरू विषयतिर जान्छ। अरू विषयतिर गएर पनि धेरै राम्रो गर्यो भने राम्रै मान्छे बन्छ। यदि गर्न सकेन भने फेरि त्यो सर्टिफिकेट हुन्छ चाहिँ आफै चाहिँ रोजगारमा लाग्न सक्ने अवस्था हुँदैन। जस्तो त्यो नम्बर
नम्बरमा मात्रै पनि कुरा नभएर अथवा सर्टिफिकेटको मात्रै कुरा नभएर त्यो व्यक्तिले जुन सिप आर्जन कति गरेको छ अथवा त्यो साँच्चैकै गुणस्तर शिक्षा कतिको रूपमा चाहिँ त्यसले लियो भन्ने कुरा पनि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ यसमा। त्यसमा अब हुन त त्यो नतिजाले नै देखाउँछ, विद्यार्थी कति राम्रो छ भन्ने नतिजाबाटै हेरिन्छ। फेरि उसको प्रभाव क्षेत्र पनि देखिन्छ, किनभने नतिजाले मात्रै होइन कि उसका भोलिका दिनमा कसरी अगाडि बढेको छ, उसको जीवनशैलीहरू कस्ता भए, पेसामा कसरी चाहिँ संलग्न भयो, त्यो यो गणित विज्ञानको प्रभाव चाहिँ त्यसरी चाहिँ पछि देखिन्छ, तुरन्तै त देखिन्न तर चाहिँ पछि देखिन्छ। त्यसैले गर्दा सबै विषय राम्रा छन्, तर गणित र विज्ञानमा विद्यार्थीहरूको अलिकति अप्ठ्यारो विषय हो भन्दै त्यतातिर नलाग्ने, त्यो नलाग्ने भए हुनाले अलिकति सहयोग पुग्छ र त्यतातिर आकर्षण बढ्छ। अरू विषयसँगै त्यो विषयलाई पनि सँगै लाग्दाखेरि भोलिका दिनमा एउटा राम्रो जनशक्ति बन्न सक्छन् भन्ने किसिमले नै हो त्यो सोचेको। यो त्यसको लागि चाहिँ कस्ता कस्ता कार्यक्रम जस्तो ती कार्यक्रम चाहिँ कसरी कार्यक्रम गर्दै हुनुहुन्छ अलिकति यो इन्ट्रेस्टिङ विषय यसको बारेमा हाम्रो स्टेम शिक्षा नै भन्ने कार्यक्रम भन्छ। त्यसलाई चाहिँ साइन्स टेक्नोलोजी अनि त्यसपछि इन्जिनियरिङ म्याथमेटिक्स भनेर चाहिँ त्यसलाई भन्छ। 4वटा लेटरको पहिलो अक्षर लिएर स्टेम भनेको छ, साइन्स टेक्नोलोजी इन्जिनियरिङ अनि म्याथमेटिक्स भनेर चाहिँ यो 4वटै शब्दको चाहिँ अगाडिको लेटर लिएको हो। अनि यसमा हाम्रो कस्तो छ कि एक किसिमले यो हाम्रो विद्यालयमा गणित र विज्ञानका सरहरू यो कसरी चाहिँ पढाउँदाखेरि विद्यार्थीहरू सजिलै बुझ्छन् र विद्यार्थीहरूको चाहिँ आकर्षण त्यो विषयप्रति अगाडि बढ्छ र पाठ्यक्रमले राखेका चाहिँ ज्ञान सिपहरू उनीहरूमा हासिल पनि हुन्छ र भोलिका दिनमा उनीहरू टेक्निकल एजुकेसनतिरको आकर्षण बढ्छ, त्यतातिर जान्छन् भन्ने किसिमले शिक्षकहरूलाई, पढाउने सरहरूलाई, गणित र विज्ञानका सरहरूलाई, सरहरूलाई हामीले अभिमुखीकरण जस्ता कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। अनि त्यसको लागि हाम्रो एउटा एमएससी गरेकै चाहिँ स्टेम संयोजक अहिलेसम्म थिए। अब यो वर्ष चाहिँ त्यो कार्यक्रम चाहिँ अब अलिक कटौती भए जस्तो छ, थोरै मात्र त्यसको बारेमा अझ गणित र विज्ञानको नतिजा सुधार भन्ने कार्यक्रम त हुन्छ तर गत आर्थिक वर्ष जतिको व्यापक हुँदैन। अनि हाम्रो गत आर्थिक वर्षमा ती स्टेम संयोजक मार्फत र अरू चाहिँ विज्ञ सरहरू मार्फत त्यो कार्यक्रम सञ्चालन भयो। त्यसमा अब सरहरू, गणित र विज्ञानका सरहरूलाई पटक पटक चाहिँ तालिम, अभिमुखीकरण जस्ता कार्यक्रमहरू सहभागी गराइयो। त्यसको साथसाथै फेरि शिक्षक सरहरूकै प्रतियोगिता, विद्यार्थीहरूकै प्रतियोगिता, विभिन्न किसिमका यसरी गणित र विज्ञानलाई फोकस गरेर विभिन्न किसिमका टेक्निकहरू अपनाएर, टिचिङ मेथडहरू अपनाएर कसरी गणित र विज्ञानलाई आकर्षण बनाउन सकिन्छ, विद्यार्थीहरूको त्यतातिर ध्यान तर्न सकिन्छ। जस्तै स्टेम क्लबहरू पनि स्थापना भए अनि त्यसपछि चाहिँ नेटवर्किङ कार्यक्रमहरू पनि भए, गणित र विज्ञानका सरहरूको ग्रुपिङ बनाइयो अनि एकअर्काको हेल्पबाट, एकअर्काको सहयोगबाट गणित र विज्ञानलाई कसरी पढाउँदा सहज हुन्छ, सजिलो हुन्छ, विद्यार्थीको त्यतातिरको आकर्षण बढ्छ र भोलिको दिनमा ती हाम्रो यो जुन गणित र विज्ञानमा धेरै चाहिँ कम नम्बर आउने विद्यार्थीहरूको जुन सङ्ख्या छ त्यो सङ्ख्या घट्दै अनि धेरै विद्यार्थीहरू त्यसमा पनि एउटा बढी नम्बर ल्याउने र बढी चाहिँ त्यो विषयवस्तु अनुसार ज्ञान हुने किसिमको होस् भन्ने किसिमले यो कार्यक्रम सञ्चालन भएको हो। त्यो इम्प्रुभ देखियो, केही परिवर्तन देखियो, यसप्रति धेरै आकर्षण भएको देखियो, किनभने यसका चाहिँ प्रतियोगिताहरू गराउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले विभिन्न किसिमका विज्ञानसित सम्बन्धित प्रयोगात्मक कार्यक्रमहरू आफ्नो प्रयोग भनौँ प्र्याक्टिकली चाहिँ आएर चाहिँ देखाए, प्रस्तुति गरे। शिक्षक सरहरूले पनि आफ्नो गर्नुभयो। त्यसमा चाहिँ अब विजेताहरूलाई पुरस्कार वितरण पनि भयो अनि गणित र विज्ञानप्रति आकर्षण भरेको देखिन्छ। त्यसले अलिकति झस्काएको जस्तो छ, किनभने यो गणित र विज्ञान विषय चाहिँ अब पढ्न सक्यो भने धेरै महत्त्वपूर्ण विषय रहेछ। त्यसले नै डाक्टर, इन्जिनियर, अरू टेक्निकल एजुकेसनतिर जाने चाहिँ माध्यम नै त्यही विषय हो। त्यो विषय यदि कमजोर भयो भने बाटो नै बन्द हुँदो रहेछ, ढोका नै बन्द हुँदो रहेछ भन्ने किसिमले चाहिँ अलि सचेत पारेकै छ। जस्तो पछिल्लो समयमा प्रदेश सरकारले पनि यो प्राविधिक शिक्षा अथवा टेक्नोलोजीसँग सम्बन्धित शिक्षालाई अगाडि बढाउनको लागि निकै ठुलो प्रयास गरेको र यसलाई चाहिँ प्राथमिकतामा पारेको त देखिन्छ। विभिन्न नीति कार्यक्रमदेखि लिएर स्थानीय सरकारहरूले पनि त्यस प्रकारका कार्यक्रमहरू गरिरहेका छन्। यो प्राविधिक शिक्षाको जुन लहर छ यो लहर चाहिँ हाम्रो लुम्बिनी प्रदेश अझ त्यसमा पनि बाँके र बर्दियामा चाहिँ कस्तो छ अहिले तपाईँले काम गरिरहेको क्षेत्रमा? यो बाँके र बर्दियामा पनि यो प्राविधिक शिक्षातिरको आकर्षण छ। धेरै जसो विद्यालयहरूमा 9 देखि 12 सम्मको प्राविधिक धार शिक्षा छ अनि कति चाहिँ कक्षा 10 पछिको 18 महिने चाहिँ त्यो टेक्निकल भनौँ 18 महिने शिक्षाहरू पनि छ अनि त्यसपछि 10 कक्षा पछिका डिप्लोमा कक्षाहरू पनि धेरै जसो विद्यालयहरूमा छ। अनि यसरी अहिले भन्यो भने त्यो यो पहिला चाहिँ एउटा डिप्लोमा पढ्नको लागि टाढा जानुपर्ने, धेरै खर्च तिर्नुपर्ने त्यो अवस्था अहिले छैन।
तर विद्यार्थी चाहिँ आफू चाहिँ पढ्ने इच्छुक हुनुपर्छ, मेहनती हुनुपर्छ, इमान्दार हुनुपर्छ। अभिभावकले पनि आफ्नो अभिभावकको जिम्मेवारी निभाउनु पर्ने हुन्छ। त्यसो गर्यो भने राम्रा विद्यालयहरू पनि छन्, सरहरू पनि धेरै राम्रा छन्, इमान्दार सरहरू छन्, सबै सरहरू इमान्दार छन्, सबै चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेको पाइन्छ। कहीँ एउटा दुईटा सरहरू कहीँ मिस्टेक गर्लान्, आफ्नो पेसाप्रति इमान्दारी नगर्लान्, तर त्यति भन्दैमा सबै खराब भन्न पनि मिल्दैन, सबै ठिक छन् र धेरै साहस छ अहिले हरेक डिप्लोमा पढ्नलाई। कक्षा 10 पछिको डिप्लोमा टेक्निकल पढ्नको लागि धेरै ठाउँमा साथ छ। यही बाँकेमा बर्दियामा चाहिँ सजिलै चाहिँ भनौँ आफ्नो गाउँघरको नजिकमै पनि अब आफ्नै चाहिँ स्थानीय तहमा नभए पनि छिमेकी स्थानीय तहमै गएर सजिलै चाहिँ थोरै खर्चमा भनौँ अब प्राविधिक धारतिर त झन् खर्च नै लाग्दैन। 9 देखि 12 सम्म चाहिँ हाम्रो चाहिँ शिक्षातिरकै चाहिँ सरकारले पैसा बेहोरिराखेका हुन्छ। अनि केही चाहिँ अब सिटिभिटीबाट मान्यता प्राप्त गरेकाहरूले थोरै रकम तिराउँछन्। झन्नै त्यो 30% 40% जुन पहिला खर्च लाग्थ्यो 3 लाख 4 लाख सम्म लाग्ने चाहिँ त्यसलाई ठ्याक्कै हाफ भएछ। त्यसरी आधामै चाहिँ पढ्न सक्ने किसिमको वातावरण छ। सबैको पहुँचमा भए जस्तो लाग्छ मलाई त शिक्षा। जस्तो त्यो गरिबीको हिसाबले, विपन्नताको हिसाबले अथवा आर्थिक पहुँच नभएका कारणले कोही पनि प्राविधिक शिक्षाबाट वञ्चित हुनुपर्ने त्यो कारण चाहिँ छैन अहिले। अब त्यो यसरी त कतिले अवसर नपाएर त्यो म चाहिँ पैसा नभएर पढ्न पाएन भन्ने पनि होलान्, नहुने होइन। तर उहाँहरूको इच्छा भयो भने उहाँहरूले विद्यालयमा सम्पर्क गर्नुपर्छ, विद्यालयले सहयोग गर्छ। अब सबै शिक्षा चाहिँ एकदमै निःशुल्क भन्न त मिलेन। टेक्निकल एजुकेसन केही चाहिँ अब सिटिभिटीबाट मान्यता प्राप्त गरेकाहरू, अनुमति लिएकाहरूले आफ्नो शुल्क लगाए होलान्। तर यदि इच्छा छ, चाहना छ, आफू चाहिँ मेहनती इमान्दार छ भने विद्यालयमा सम्पर्क गर्यो भने त्यो विद्यालयका सरहरूले, त्यहाँको समितिले, प्रहरूले पक्कै सहयोग गर्नुहुनेछ र त्यहाँ चाहिँ पैसाकै कारणले पढ्न पाइएन भन्ने त मलाई लाग्दैन। तर अब कता नमिलेर कसैको आफ्नो घराइसी अरू अन्य कुराले नमिलेर मैले पैसा नभएर मैले पढ्न नपाएको भन्ने पनि सङ्ख्या होला। तर यदि इच्छा छ भने सायद पढ्न पाउँछन् होला, त्यस्तो नहोला अहिलेको समयमा। त्यो तरिकाले काम गर्न सकिन्छ। विद्यालयहरूले सहयोग गर्छन्, प्रदेश सरकार छँदैछ, स्थानीय सरकारले पनि त्यो विषयमा काम गरिरहेका छन्। यो अब तपाईँहरूले यो तपाईँहरूको कार्यालयबाट विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर खेल मैदानसम्मका कुराहरू, खेल पूर्वाधारका विषयहरूमा पनि तपाईँले काम गरिरहनु भएको छ। यो यसमा चाहिँ यस्ता कार्यक्रमको बारेमा के छ, अहिले कसरी काम गरिरहनु भएको छ? अब यसमा हाम्रो कार्यालयको कार्यशैलीको हकमा कस्तो छ भनेपछि हाम्रो खास गरी हाम्रो प्रदेश सरकारको बजेट भाषण मार्फतै कार्यक्रम पनि आउँछ एकदम। अनि अहिले यो अब चालु आर्थिक वर्षमा पनि 11 करोड जतिको हाम्रो निर्माणका कार्यक्रमहरू झन्डै 90 वटा संस्थामा काम गर्ने गरी आइसकेको छ। अनि गएको आर्थिक वर्षमा हाम्रो झन्डै 223 वटा संस्थासँग हाम्रो कार्यक्रम थियो। त्यसमा झन् 120 वटा जतिको हाराहारीमा निर्माण नै थियो। बाँकी चाहिँ अरू चाहिँ साना कार्यक्रमहरू अरू किसिमका कार्यक्रमहरू पनि थिए। अब त्यस्तै गरी हाम्रो खास गरी के हुन्छ भनेपछि बजेट भाषण मार्फतै रातो किताबमै आएका कार्यक्रमहरू पनि आउँछ, डाइरेक्ट आउँछ कार्यालयमा। आएपछि हामी चाहिँ यहाँबाट सूचना निकाल्छौँ, सम्झौताको लागि सम्बन्धित संस्थाहरूलाई, विद्यालयहरूलाई हामी बोलाउँछौँ, सम्झौता गरेर अनि हामी चाहिँ त्यसरी कार्यक्रम सञ्चालन गर्छौँ। अनि फेरि पछि गएर अरू कार्यक्रमहरू हाम्रो शिक्षा तथा सामाजिक विकास निर्देशनालयबाट सूचना निस्कन्छ। सूचना निस्केपछि त्यो सूचना निस्केर अनि त्यसपछि हाम्रो त्यो सूचना अनुसारको फाइल चाहिँ विद्यालयबाट, संस्थाहरूबाट सामाजिक विकास डिभिजन कार्यालयमा सङ्कलन हुन्छ। सङ्कलन भएपछि फेरि हामी ती फाइलहरू चाहिँ निर्देशनालयमै पुर्याउँछौँ। अनि निर्देशनालयमा अब त्यसको चाहिँ निर्णय गर्ने समितिले त्यसलाई निर्णय गरेर फेरि चाहिँ तोकेर संस्थाहरूको नाममै बजेट छुट्टिएर आउँछ र हामी त्यसरी काम गर्दै जान्छौँ। र अरू चाहिँ केही शैक्षिक गुणस्तर सुधारका कार्यक्रमहरू पनि डाइरेक्ट हाम्रो शिक्षा मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय मार्फत अथवा रातो किताब मार्फतै पनि आइरहेको हुन्छ। अनि हाम्रो एक किसिमले यो सामाजिक विकास डिभिजन कार्यालयमा काम अनुसार चाहिँ जनशक्ति एकदमै कम छ। अहिले हामी 3 जना मात्रै स्थायी कर्मचारी छौँ। त्यसमा म आफै शाखा अधिकृत 8औं को रूपमा चाहिँ म छु भने एउटा हाम्रो लेखापाल हुनुहुन्छ, एउटा अब 5औं तहको, अनि अर्को चाहिँ एउटा नायब सुब्बा 5औं तहकै हुनुहुन्छ। अनि त्यसमा हाम्रो एउटा हल्का सवारी चालक र एउटा कार्यालय सहयोगी करारमा हुनुहुन्छ। हामीसँग अहिले एउटा इन्जिनियर स्वयंसेवकको रूपमा हुनुहुन्छ, एउटा अपरेटर चाहिँ स्वयंसेवकको हुनुपर्छ भन्नाले हाम्रो सङ्ख्या एकदमै सानो छ, थोरै छ।
अनि अब गएको आर्थिक वर्षमा हाम्रो स्टेम संयोजक पनि हुनुहुन्थ्यो र एउटा सब इन्जिनियर पनि हुनुहुन्थ्यो। उहाँहरूको अब म्याथ थप भएन अनि अहिलेको लागि हामी 7 जना मात्रै छौँ। तैपनि हामी एकदमै नियमित सक्रिय भएर लागेका हुन्छौँ अफिसमा। आफ्नो 2वटा जिल्ला हेर्नु छ, तर हामी एकदमै सधैँ चाहिँ एकदमै ड्युटीमा हुन्छौँ भनौँ। त्यसैले गर्दा हाम्रो चाहिँ ड्युटीमै भए हुनाले एकदमै लागिराखेर चाहिँ हामी हरेक कार्यक्रमहरू त्यसरी सम्पन्न गर्दै आएका छौँ। यसरी अहिले कार्यालयको हाम्रो कार्यशैली यस्तै छ। ओके, जस्तो यो विद्यालयको जुन पूर्वाधारको कुरा गर्नुभयो, शैक्षिक गुणस्तरीय सुधारका विषयमा पनि कुरा गर्नुभयो। यो पूर्वाधारको कुरा गर्दाखेरि विद्यालयमा अहिले सरकारी विद्यालयहरूको पूर्वाधारको अवस्था कस्तो छ? मर्मत गर्नुपर्ने अथवा नयाँ निर्माण गर्नुपर्ने कुराहरू चाहिँ केमा बढी फोकस गर्नुपर्ने देखियो त्यो प्राथमिकताको हिसाबले चाहिँ? यो अब अक्सर चाहिँ धेरैजसो विद्यालयहरू भौतिक संरचनाको रूपमा सम्पन्न हुँदै गएका छन्। थोरै हातसम्म मात्रै होला, धेरैजसो चाहिँ बााउन्ड्रीहरूको अलिक कमी छ। अब बााउन्ड्रीहरू भनौँ चाहिँ कमी छ, नत्र त धेरैजसो चाहिँ भौतिक संरचनाको रूपमा चाहिँ विद्यालयहरू सम्पन्न हुँदै गएका छन्। थोरै मात्रै छ, बरु शैक्षिक गुणस्तरमा चाहिँ अलिक बढी फोकस गर्नुपर्ने छ। अनि यसरी चाहिँ सुधार हुँदै आएछ। यो फेरि नियमित हाम्रो यो कार्यक्रम भए हुनाले हरेक वर्ष कार्यक्रम जान्छ अनि कार्यक्रम जाँदाखेरि सुधार हुँदै गएको छ। तर अब अलि यो सामाजिक केही विद्यालयहरूलाई त यो सामाजिक विकास डिभिजन कार्यालय छ र यो काम गर्छ भन्ने पनि थाहा छैन। त्यो कुरा फेरि हामी धेरैजसो चाहिँ एकदमै नेटवर्किङ मार्फत चाहिँ धेरै चाहिँ प्रचार प्रसार गर्छौँ। हाम्रो वेबसाइट छ हाम्रो चाहिँ, त्यसपछि समाज विकास डिभिजन कार्यालयको आफ्नै चाहिँ फेसबुक पेज छ। हामी आफ्ना पर्सनल चाहिँ फेसबुकहरू मार्फत पनि हाम्रो चाहिँ अब आफ्नो चाहिँ फोन छ, त्यो अफिसकै चाहिँ तीनवटा चाहिँ मोबाइल फोन नै छन्। एउटा चाहिँ हाम्रो सेट छ, त्यो मार्फत पनि हामी एकदमै व्यापक प्रचार प्रसार गर्छौँ। फेरि हाम्रो हरेक स्थानीय तहको शिक्षा शाखासँग डाइरेक्ट लिङ्क छ। उहाँहरूलाई पनि हामीले डाइरेक्ट चाहिँ त्यो चिठी मार्फत नेट मार्फत खबर गरिरहेका हुन्छौँ। त्यति गर्दै पनि कति विद्यालयहरूलाई त चाहिँ आज यो सामाजिक विकास डिभिजन पनि छ, यसले पनि शिक्षातिर काम गर्दो रहेछ भन्ने चाहिँ त्यो थाहा नपाएको अवस्था छ। त्यही भएर म यो आजको यो भेटघाट क्रम मार्फत यो जानकारी गराउन चाहन्छु कि सामाजिक विकास डिभिजन कार्यालय 3वटा आर्थिक वर्ष पुरा गरिसक्यो यहाँबाट। अनि अब चौथो चाहिँ अब रनिङ हुन्छ। अनि यसरी बरु हाम्रो शिक्षा शाखा प्रमुखज्यूहरू, अरू विद्यालयका प्रासरहरू, अरू सरहरूले पनि हाम्रो यो शिक्षा क्षेत्रमा प्रदेश सरकारको तर्फबाट काम गर्ने हाम्रो कार्यालय छ। त्यो कार्यालयले चाहिँ यो भौतिक संरचना, शैक्षिक गुणस्तर सुधारका विभिन्न कार्यक्रमहरू, प्रयोगशाला निर्माणका, व्यवस्थापनका, पुस्तकालय निर्माणका व्यवस्थापनका जस्ता कार्यक्रमहरू गर्दै आएछ। अनि त्यसमा हाम्रो निस्केका सूचनाहरूको बारेमा हाम्रो वेबसाइट हेर्ने, हाम्रो फेसबुक पेज हेर्ने, हामीलाई सम्पर्क गर्ने विभिन्न किसिमका छात्रवृत्तिहरू पनि छन्। त्यो हाम्रो सबै विद्यार्थीलाई छात्रवृत्ति दिन्छ, तर कति विद्यालयले त्यो विद्यार्थीको निवेदनै पनि हामीलाई पेश गरेनन्। जबकि त्यो विद्यार्थीको एउटा हक हनन भयो कता त्यो हामीले सञ्चार गर्दै हामीले खबर गर्दै प्रशासकहरूले थाहा पाउनु भएन, अरूले चाहिँ भनिदिनु भएन कि सूचना पुगेन कि। अनि त्यो त्यसरी चाहिँ सूचना नपुगेर थाहा नपाएर पनि त्यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जबकि निवेदन आएका सबैले छात्रवृत्ति दिन्छ। त्यति गर्दै पनि चाहिँ त्यो कति विद्यालयको त विद्यार्थीहरूले हामी त छात्रवृत्ति पाएनौँ, हामी त थाहा पाएनौँ, विद्यालयले पनि हामी पनि थाहा पाएनौँ, कतिखेर सूचना निस्क्यो के हो भन्ने कुरा पनि पछि सुनिन्छ। तर यो भोलिका दिनमा एकअर्कालाई हेल्प गर्दै, एकअर्कालाई सञ्चार गर्दै यो हाम्रो सामाजिक विकास डिभिजन कार्यालयको कार्यक्रमको बारेमा र छात्रवृत्तिहरूको बारेमा, अरू विभिन्न किसिमका कार्यक्रमहरूको बारेमा एकअर्कालाई सञ्चार गरेर सहयोग गर्यो भने अझ सहज हुन्थ्यो। यसको प्रचार प्रसार गर्नलाई अझै पनि बाँकी छ। त्यो जुन जहाँ ग्याप छ त्यसलाई चाहिँ परिपूर्ति गर्न जरुरी छ। यो पुस्तकालय र ल्याबको विषयमा थोरै कुराकानी गरौँ। यो ल्याब कस्तो सुनिन्छ भने यो विद्यालयहरूमा स्थापना हुने पुस्तकालय अथवा ल्याबहरू चाहिँ स्थापनाको लागि सामान चाहिँ खरिद हुन्छन्, तर त्यसको चाहिँ प्रयोगमा त्यति धेरै सक्रियता देखिएको छैन, विद्यालयहरूले त्यो प्राथमिकतामा पारेका छैनन् भनेर त्यो गुनासो सुनिन्छ। कस्तो देख्नुहुन्छ तपाईँले अनुगमनको हिसाबले अथवा काम गर्दाखेरि? गुनासो केही हदसम्म जायज पनि छ र चाहिँ त्यो केही हदसम्म प्रयोगमा पनि ल्याउँदैछन्। तर हाम्रो यो कार्यालय मार्फत जे जति चाहिँ प्रयोगशालाका व्यवस्थापनहरू भएका छन् र योभन्दा अगाडि पनि भएकै थिए। अनि हामी जहाँ जान्छौँ ती सरहरूलाई यो थन्क्याउने होइन, युज गर्ने हो, प्रयोग गर्ने हो। विद्यार्थीको ज्ञान सिप बढाउनको लागि, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापलाई सहज बनाउनको लागि, सिकाइलाई दिगो बनाउनको लागि प्रयोग गर्नुपर्छ भन्छौँ र प्रयोग गर्न पनि गर्छन्। अब केही हदसम्म कहीँ त्यो कक्षा कोठाको अभाव होला, त्यो कता चाहिँ त्यसको ल्याबकै कोठाको व्यवस्था एकदम व्यवस्थित ल्याब कक्षा कोठा नभएर पनि त्यसरी चाहिँ सामान चाहिँ अब भनौँ स्टोरमा त्यसरी थन्किएको अवस्था पनि छ।
तर हामी यो भन्दै आएका छौँ र सरहरू गर्नुहुनेछ, गर्छन् त्यो, किनभने सामान थन्क्याउनुको लागि नभएर प्रयोगकै लागि हो, गर्छन् त्यो। अब हामीले गर्दैनन्, थन्क्याइ नै राख्छन् भन्नेतिर लाग्नुभन्दा पनि गर्छन्, सरहरू गर्नुहुनेछ। जस्तो हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी भयो। तपाईँको कार्यालयले दिने सेवा सुविधा, छात्रवृत्तिदेखि लिएर भौतिक पूर्वाधार निर्माणमा जसरी तपाईँले काम गर्नको लागि अत्यन्तै न्यून कर्मचारीको बावजुद पनि तपाईँहरू खटिरहनु भएको छ, महत्त्वपूर्ण तरिकाले तपाईँले जानकारी दिनुभएको छ। आगामी अबको यो वर्ष चाहिँ तपाईँले के कुरालाई प्राथमिकता दिँदै हुनुहुन्छ र त्यसको लागि विद्यालयले, स्थानीय सरकार अथवा स्थानीय सरकारमा रहेको शिक्षा शाखाले अथवा विद्यार्थीहरूबाट कस्तो प्रकारको सहयोग होस् भन्ने चाहिँ तपाईँलाई लाग्छ? अब सहयोगको हकमा त हाम्रो एकअर्काको समन्वय र सहयोग नभई चाहिँ कामै गर्न सकिँदैन, किनभने हाम्रो शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा तथा सामाजिक विकास मन्त्रालय, सामाजिक विकास डिभिजन कार्यालय आफै, स्थानीय तहका शिक्षा शाखा अथवा चाहिँ त्यहाँको नगर प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू, अनि त्यति मात्र नभएर हाम्रो प्रदेशका चाहिँ मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, अनि संघीय मन्त्री अनि सदस्य भनौँ मान्यज्यूहरू सबैसँग हाम्रो समन्वय भइरहेको छ र सबैको समन्वयमा हामी काम गर्दै आएछौँ। अब प्रदेश सरकारकै कार्यालय भएको हुनाले प्रदेश सरकारको चाहिँ हाम्रो मन्त्रीज्यू, मान्यज्यूहरू, सदस्यज्यूहरूसँग त हाम्रो एकदमै भेट हुन्छ, हाम्रो एकदमै सम्पर्क हुन्छ। उहाँहरूले आफै पनि फोन गर्नुहुन्छ, हाम्रो यहाँ यस्तो यस्तो कार्यक्रम छ, के भयो, कस्तो भयो, कहिले सुरु हुन्छ, कसरी होला राम्रो। त्यसरी चाहिँ हामी सबैको समन्वयमा काम गर्दै आएछौँ, सबैको समन्वय, सबैको सहयोगमा हामी काम गर्दै आएछौँ र सबैको सहयोग पनि छ, सबैले सहयोग गर्दै आउनु भएको छ। र यो अहिलेको अब आगामी दिनमा यो आर्थिक वर्षमा पनि हाम्रो कार्यक्रम हामी आफ्नो कार्यक्रम सकेसम्म तोकिएको जिम्मेवारी 100% गर्ने तयारीमा हुन्छौँ। सकेसम्म 100% सहज सजिलो वातावरणमा, एकदमै सहयोगी वातावरणमा चाहिँ हामी हाम्रो गर्ने प्रयास हुन्छ। फेरि कसैको कुनै गुनासो केही छ भने कार्यालय प्रमुखलाई आएर भन्नुहोस्, म आफै तुरन्तै त्यसको सहजता बनाउँछु, तुरन्तै सहज वातावरण बनाउँछु, म आफै जिम्मा लिन्छु त्यो। किनभने चिन्तै नगर्नुहोस्, हामी छौँ, म सहयोग गर्छु भन्दै चाहिँ सबै हाम्रो सेवाग्राही जे जति मेरो सम्पर्कमा आउँछन् अक्सर सबैले चाहिँ फिलिङ गरेकै छन्। मैले गरेको सहयोग सबैले फिलिङ गरेका छन्। मैले चाहिँ अब त्यो भन्नै पर्दैन, सरहरूले आफै चाहिँ बाहिर चाहिँ एक आपसमा चाहिँ पक्कै भन्नुहुनेछ भन्ने सुनिन्छ भनौँ। अनि यसरी सबैको समन्वयमा हामी काम गर्दै आएछौँ र यो हाम्रो यो कार्यालय भनेको बीचको भयो। अब प्रदेश भनेपछि बीचको सपोर्टर हो, एकदम सपोर्ट गर्ने हो। यो स्थानीय सरकार जस्तो एकदमै जिम्मेवार पनि भएन, सङ्घीयको जस्तो पनि भएन, बीचको छ तर आफ्नो जिम्मेवारी छ, आफ्नो किसिमको जिम्मेवारी छ। तर दुवैतिरबाट समन्वय नगरिकन कामै गर्न सकिन्न, किनभने यो हाम्रो अब बाँके र बर्दिया हेर्दाखेरि यहाँको 8वटा स्थानीय त अनि बर्दियाको 8वटा 16वटैमा हाम्रो काम हुन्छ। 16वटैमा काम गर्दाखेरि हामी अक्सर चाहिँ 16वटै चाहिँ शिक्षा शाखा प्रमुखहरूसँग हाम्रो डाइरेक्ट सम्पर्क हुन्छ। अनि त्यसपछि त्यहाँको अध्यक्षज्यू, प्रमुखज्यूहरूसँग, उपप्रमुखज्यूहरूसँग, अरू चाहिँ जनप्रतिनिधिज्यूसँग पनि एकदमै सम्पर्क हुन्छ। अब भोलिका दिनमा सबैले एकअर्कालाई यो हाम्रा सूचनाहरूलाई, हाम्रो यो कार्यक्रमहरूलाई सहज बनाइदिने, अनुगमन गरिदिने, सहयोग गरिदिने। कहीँ अप्ठ्यारो भइरहेको छ, कहीँ चाहिँ कुनै कमी कमजोरी छ भने त्यो हामीलाई पनि रिपोर्टिङ गरिदिने, सहयोग गरिदिने, उहाँहरूले पनि अनुगमन गरिदिने। अनि केही चाहिँ अब भनौँ बिचमा पछि बिग्रिसकेपछि भन्नुभन्दा सुरुमै चाहिँ त्यो यहाँनिर यस्तो हुनुपर्ने थियो, यस्तो हुन लाग्यो, यहाँनिर अलिकति गुणस्तर कम भयो अथवा चाहिँ केही कमी कमजोरी छ भनेर चाहिँ हामीलाई पनि रिपोर्टिङ गरिदिने। उतातिर आफूले पनि अनुगमन, सबै चाहिँ हाम्रो यो सबैको साझा काम हो, सबैले चाहिँ मिलेरै गर्ने हो, सबैको सहयोग मात्र गर्न सकिन्छ। अनि यसरी चाहिँ म सबैलाई यो आजको यही कार्यक्रम मार्फत सबैको सहयोग र सबैको चाहिँ यो सहानुभूतिको लागि चाहिँ हामी आशावादी छौँ। हस्, धन्यवाद। अत्यन्तै खुसी लाग्यो, अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी दिन पाइयो, धेरै खुसी लाग्यो। आजको कार्यक्रममा यो समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा यसरी बोलाएर चाहिँ सामाजिक विकास डिभिजन कार्यालयको बारेमा र चाहिँ अरू आफूले गरेका कामहरूको बारेमा जुन चाहिँ यो बोल्ने, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ यो एनटिभी कोहलपुरलाई, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद म पनि दिन चाहन्छु। नमस्कार। हजुर, आज हामी कुराकानी गऱ्यौँ सामाजिक विकास डिभिजन कार्यालय बाँकेका प्रमुख रामकरण पालसँग कुराकानी गऱ्यौँ। विशेष गरी यो सामाजिक विकास डिभिजन कार्यालय बाँके र बर्दियाका 16वटा स्थानीय तहहरूमा विविध क्षेत्रमा काम गरिरहेको विषय आजको कार्यक्रममा तपाईँलाई जानकारी दिन पायौँ। आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम मध्येको एक हो भन्ने बारेमा हामीलाई विश्वास छ। यो कार्यक्रमबाट तपाईँलाई पनि धेरै कुराहरू सुनेर फाइदा भयो होला अथवा लाभ लिन सकिने कार्यक्रम भएको छ भन्ने हामीलाई विश्वास छ। भोलिको श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। आजको श्रृङ्खलाबाट सबैलाई बिदा दिनुहोस्। नमस्कार।